आखिर बालेनलाई नै भोट किन माटोमा चाहिँ नहाल्ने, किन सूर्यमा नहाल्ने, किन रुखमा नहाल्ने, आखिर बालेनलाई नै भोट किन हाल्ने र बालेनमा त्यस्तो के छ भन्ने विषयमा आज हामी यो विषयमा थोरै मैले जानी बुझेको केही कुराहरू डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला त यो कुरा बुझ्न जरुरी छ कि बालेन यानि कि बालेनले अहिले जुन निर्वाचनको लागि आफू राख्नु भएको छ त्योभन्दा अगाडिको सरकार कतिचोटि आयो र कतिचोटि चेन्ज भयो यो कुरा आफै बुझ्नुहोस्। र ती सरकारहरू चाहिँ सत्तामा हुँदाखेरि देशमा कतिको परिवर्तन आयो, नेपाली जनताहरूले कतिको सेवा सुविधा पाए, स्वास्थ्यमा, शिक्षामा, हरेक कुराहरूमा कतिको हामी नेपाली जनताहरूले चाहिँ सेवा सुविधा पायौँ, कतिले रोजगार पाए, कतिले रोजगार पाएनन्। यो विषयमा सबैभन्दा पहिला आफूलाई सोध्नु होला। आफ्नै देशमा केही गर्छु, व्यापार व्यवसाय गर्छु भन्नेहरूको लागि एउटा राम्रो व्यवस्था छैन। व्यापार व्यवसाय गर्छु भन्नेको लागि हाई ट्याक्स तिर्नु परेको छ। एउटा राम्रो शिक्षाको व्यवस्था छैन। राम्रो शिक्षा लिनु पर्यो भने प्राइभेट स्कुल र बोर्डिङहरू बाहेक अरू सरकारी स्कुलहरूको अवस्था तपाईँहरूले आफै देखिराख्नु भएको छ। तपाईँले एउटा स्वास्थ्यको लागि तपाईँ बिरामी भएर हस्पिटल जानु पर्यो भने या त तपाईँले कुनै नेतालाई चिनेको हुनु पर्यो, या त तपाईँ कुनै पार्टीमा हुनु पर्यो, या त तपाईँसँग मोटो रकम पैसा छैन भने तपाईँले स्वास्थ्य पनि राम्रो तरिकाले आफ्नो स्वास्थ्यको लागि व्यवस्था केही पनि छैन। जागिरको लागि पनि 15-20 हजार कमाउनको लागि हामी नेपाली जनताहरू देश छोडेर, आफ्नो घर छोडेर कोही खाडी, कोही कता जानु परेको अवस्था छ। तपाईँको एउटा कुनै सरकारी कामको लागि तपाईँ सरकारी कार्यालय जानुभयो भने या त तपाईँले त्यहाँ पनि कुनै पार्टीको नेतालाई चिन्नु भएको छैन, या त तपाईँले घुस दिनुभएको छैन, तपाईँको काम रोके, अड्केको अगाडि बढेको तपाईँको फाइल कहिले अगाडि बढ्दैन। अवस्था यस्तो छ। अनि अझै पनि हामीले चाहिँ किन त्यही पुरानो पार्टीहरूलाई किन समर्थन गर्ने, अझै त्यही नेताहरूलाई चाहिँ सत्तामा ल्याएर फेरि त्यही खालको दुःख, त्यही खालको भोगाइ चाहिँ अझै कहिलेसम्म भोग्ने र अझै कतिसम्म चाहिँ उनीहरूलाई हामीले आफ्नो टाउकोमा राख्ने, यो कुराहरू पनि तपाईँहरूले आफै बुझ्नु जरुरी छ। अब कुरा आउँछ आखिर बालेनलाई नै चाहिँ किन जिताउने त, अब हर्क साम्पाङलाई किन नजिताउने, अब अरू पार्टीहरू पनि नयाँ पार्टीहरू हुन्छ उनीहरूलाई चाहिँ सपोर्ट किन नगर्ने र बालेनलाई नै मात्रै सपोर्ट चाहिँ किन गर्ने। मैले यहाँ कुरा सिर्फ बालेनको मात्र गर्न खोजेँ होइन, पालो सबैले पाउनुपर्छ। किनकि हर्क साम्पाङले पनि पाउनुपर्छ, बालेनले पनि पाउनुपर्छ, रविले पनि पाउनुपर्छ र हामीले सबैको काम हेर्नुपर्छ। कसले कतिको काम गर्न सक्छ, कसले कतिको बोल्छ मात्रै, कसले कतिको गर्छ मात्रै, हामीले त्यो सबै कुराहरू पनि हेर्नु जरुरी छ। हामीले पुरानो पार्टीहरू सबै पार्टीहरूको काम देखिसक्यो, तिनैवटा मिलिजुली सरकारको कामहरू देखिसक्यो। तिनैवटा पार्टीहरू सरकारमा आए, बसे, मिलिमिली आफूले सत्ता चलाए, कति खाए, कति के गरे, त्यो पुरानो कुरा भयो, सक्यो। त्यो पुरानो कुराहरू छोडिदिनु सक्यो। अब हामीले फोकस गर्ने भनेको अब आउने नयाँ पार्टीहरूलाई, हाम्रो युवा पुस्ताहरूलाई सपोर्ट गर्ने हो। युवा पुस्ताहरूलाई सपोर्ट गर्ने हो, उनीहरूको काम हेर्ने हो। अब अहिले बालेनजी चाहिँ एकदम लागि परिराख्नु भएको छ चुनावको लागि। उहाँको अहिलेसम्मको अवस्था हेर्दाखेरि सबै कुराहरू पोजिटिभ धेरै देखिरहेछ। त्यही भएर यो पटक हामीले बालेनलाई सपोर्ट गरौँ, बालेनलाई जिताउँ र बालेन शाहको उसको काम हेरौँ कस्तो गर्नुहुन्छ उहाँले। त्यो कुरा हेरेर हामीले छ त तिनवटा हामी सबैलाई पालो दिने हो कि सबैलाई पालो दिने हो, सबैको काम हेर्ने हो। अनि जसले राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई नै हामीले सत्तामा चाहिँ राख्ने हो। तर अझै पनि हामी चाहिँ त्यही पुरानो पार्टीहरूकै पछि लाग्ने, अझै पनि त्यही पुरानो पार्टीकै गुणगान गाउने हो भने हाम्रो देशको अवस्था कहिले पनि चेन्ज हुने छैन। यो अहिले जे जस्तो भइरहेछ त्यो कन्टिन्यू भइराख्ने छ। 10-15-20 हजारको लागि नेपाली जनताहरू देश छोडेर खाडी जानै पर्छ। अनि आफ्नो सरकारी केही काम गर्नु पर्यो भने पनि अवस्था त्यही हुनेछ। हामीले अझै पनि पुरानो पार्टीहरूलाई जितायौँ भने। त्यही भएर एकपल्ट हामीले हाम्रो बालेनलाई सपोर्ट गरौँ, हामी घन्टीलाई सपोर्ट गरौँ एकपल्ट। मैले फेरि म घन्टीकै उयो भनेर भने होइन, म हर्क साम्पाङको पनि सपोर्टर हो, बालेन शाहको पनि सपोर्टर हो, म सबैको सपोर्टर हो। जसले राम्रो काम गर्नुहुन्छ म सबैको सपोर्टर हो। म कुनै व्यक्तिको सपोर्टर होइन, म कुनै पार्टीको मात्रै सपोर्टर होइन। मलाई पार्टी र व्यक्ति भन्दा पनि काम गर्ने व्यक्तिलाई चाहिँ मलाई सपोर्ट गर्न मन लाग्छ। त्यही भएर पालो सबैले पाउनुपर्छ, हर्क साम्पाङले पनि पाउनुपर्छ, बालेन शाहले पनि पाउनुपर्छ, सबैले पाउनुपर्छ। र हामीले उनीहरूको काम पनि हेर्नुपर्छ, उहाँहरूले काम कस्तो गर्नुहुन्छ, देशलाई कतिको योगदान दिनुहुन्छ, सेवा सुविधा नेपाली जनताहरूले कतिको पाउँछ, सबै कुराहरू विचार गरेर अनि हामीले आफ्नो डिसिजन लिनुपर्छ। तर अहिले अवस्था के छ हाम्रो नेपालमा,
एउटा पार्टीले अर्को पार्टीको विरोध गर्ने, अर्को पार्टीले अर्को पार्टीको विरोध गर्ने, एउटाले रविको बालेन्साकोमा बारेमा बोल्यो भने हर्क साम्पाङको सपोर्टर आएर गाली गर्ने, हर्क साम्पाङको विषयमा बोल्यो भने अरू आएर गाली गर्ने। बाज्ने झगडा गर्ने त नेपाली नै हो नि, दुःख पाउने त नेपाली नै हो नि। त्यही भएर अहिले चाहिँ पार्टी भन्दा पनि कसले राम्रो काम गर्छ त्यसलाई हेरौँ। पार्टी भनेर हामी धेरै हिँड्नु भयो तपाईँहरू पनि। पार्टीको पछि लाग्न छोडिदिनुहोस्। अहिले देशलाई एउटा सच्चा उम्मेदवारको खाँचो छ, एउटा लिडरको खाँचो छ नेपालमा। अहिलेसम्म नेपालमा नेपालले त्यस्तो लिडर पाएको छैन र यो पालि पाउने मौका धेरै छ र त्यही भएर यो पालि चाहिँ हामीले आफै सचेत भएर सपोर्ट गर्नु होला।